पछाडि दिलमाया सुनारले लेखेको यो स्ट्याटस अहिले भाइरल छ। दिलमाया सुनार यो संसारबाट बिदा भएर जानुभएको छ। यो अत्यन्तै मार्मिक स्ट्याटस सुन्नुहोला। नमस्कार सबैजनामा, सबैलाई मिठो सम्झना छ। यो जिन्दगीको उतार चढाव धेरै बगे, तर जब म जान्ने भए अनि म एक्लो भए र कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन। तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन। आमा तिम्री छोरी धेरै थाकी छे, जिन्दगीको मोड धेरै अप्ठ्यारा आए, पार पनि गरे, मैले गरे जस्तो लाग्दैन। जस्तोलाई राम्रो गर्छु भने पनि भएन, म कहाँ जाउँ आमा, दुःख पुग्न माइत आउँ भने तिमीलाई थाहा सबै कुरा, भित्रभित्रै मरेर बाँचेछु आमा म, नभएर के भयो त। चार बहिनी छोरी अर्स छन्, मन बुझाउनु, नरुनु आमा, छोरा तिमीलाई धेरै पढाउने मन र ठुलो मान्छे बनाउने मन थियो, छोरा सकिन। तिमी जस्तै भए पनि ठुलो मान्छे बन्नु है, म नभए त पनि मेरो आशीर्वाद सधैँ तिमीसित हुनेछ। बहिनी हर्ष आमालाई गाली नगर्नु, आमा बाँच्दासम्म मेरो कमी हुन नदिनु, मेरो गीत जहाँ छ जति छ बजारमा ल्याइदिनु, जसले भए पनि र म थाके धेरै थाके अब म बाँच्न सक्दिनँ। यो दुनियाँ धेरै स्वार्थी छ र म आफ्नो इच्छाले यो कदम उचालेकी छु, र कसैलाई दोष छैन र कसैले खोजीनीति पनि नगर्नु र मलाई पोस्टमार्टम पनि नगर्नु। मसित पैसा छैन, मसित थोरै सुन छ, त्यो सुन बेचेर पैसा मेरो छोरालाई दिनु, घर बेटीहरूलाई कसैले केही नगर्नु र अर्सलाई पनि कसैलाई केही नगर्नु र मेरो लास जसरी हुन्छ घरसम्म पुर्याइदिनु। अप्ठ्यारोमा मेरो छोरोलाई हेर्दिन, छोरा चिन्ता नगर्नु है, यही सम्झिनु मेरो आमा सानैमा मरेको हो भनेर मन बुझाउनु। सबैले मलाई कायर भन्नुहुन्छ होला र मलाई बाँच्न अति गाह्रो भयो, कति बेला के हुन्छ थाहा छैन मेरो जीवन। र दिलमाया सुनार गायिका दिलमाया सुनारले लेखेको अत्यन्तै मार्मिक स्ट्याटस अहिले भाइरल छ। विभिन्न कलाकार मित्रहरूले उहाँहरूको स्ट्याटसलाई सम्झिँदै र उहाँलाई सम्झिँदै अत्यन्तै मार्मिक ढङ्गले मनमा एउटा ठुलो पीडा बोकेर स्ट्याटस पनि लेखिरहनु भएको छ। दिलमाया सुनारको आत्माले शान्ति पाओस्। पक्कै पनि एउटा नारीभित्रको यो पीडालाई बुझिदिनुपर्छ, त्यो बुझ्ने संसार, ती बुझ्ने आँखाहरूले यी यस्ता पीडाको ढोकासम्म पुगिदिनुहोला। अवश्य पनि यी यस्तै छोरी चेलीहरू अकालमै मर्नु पर्दैन थियो होला। दिलमाया सुनारप्रति हाम्रो पनि अत्यन्तै गहिरो चाहिँ संवेदना र आत्माले शान्ति पाओस्।